नमस्कार, होम कुकिङ च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ म राजमाको ग्रेभी बनाउन जाँदैछु। राजमा बनाउनको लागि सबभन्दा पहिला हामीले राजमालाई भिजाउनु पर्छ। मैले चाहिँ हिजो बेलुका भिजाएको थिएँ। अब चाहिँ म यसलाई उसिन्न जाँदैछु। उसिन्नको लागि चाहिँ मैले यहाँ थोरै पानी हाल्दैछु। 2 सिटी जति लाग्न दिन्छु म। दुई सिटी भइसक्यो। अब म ग्यासको फ्लेम अफ गरिदिएँ। राजमा बनाउनको लागि चाहिँ मैले कुकर बसालिसकेको छु। चाहिँ अघि नै के कुकर लिएको छु, हजुरले नि सेमै युज गर्न सक्नुहुन्छ। मैले चाहिँ राजमा बनाउनको लागि तोरीको तेल लिएको छु। तेल तातिसकेको छ। अब म यसमा जिराको दाना हाल्न जाँदैछु। अब प्याज, हरियो खुर्सानी, अब चाहिँ म यसमा आलु हाल्न जाँदैछु। बेसार, गोलभेडा, प्याजको पत्ता। अब चाहिँ म यसमा अघि मैले उसिनेर राखेको राजमा हाल्न जाँदैछु। राजमा नि राम्ररी पाकिसकेको छ, हल्का बोइल भइसकेको छ। मजाले ग्रेभी हुन्छ उसिनेर पकायो भने चाहिँ। नुन चाहिँ स्वाद अनुसार हाल्नु होला, हजुरलाई कतिको नुन मनपर्छ। लसुन, जिरा र धनियाको धुलो, एकछिन चाहिँ यो मसलाहरूलाई पाक्न दिएको छोपेर। अब चाहिँ म यसमा अदुवा हाल्न जाँदैछु। अब यसलाई म चाहिँ बोइल वाटर हाल्न जाँदैछु सिटी लाउनको लागि। अब 3-4 सिटी लागिसकेपछि म ग्यासको फ्लेम अफ गरिदिन्छु। अब चाहिँ म ग्यासको फ्लेम अफ गरिदिन्छु। सिटी पनि झरिसकेको छ। चाहिँ राजमामा म धनिया हालिदिन्छु। हाम्रो राजमा पाकेर रेडी भइसकेको छ। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।